सामाजिक सद्भावको पर्व होली तराईमा आज धुमधामका साथ मनाइयो। कान्तिपुर समाचारमा आज रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले गरेको 33 पृष्ठ लामो फैसलाको पूर्ण पाठमा के छ? द्वन्द्वकालका घटना संक्रमणकालीन न्याय मार्फत निरूपण गर्नुपर्नेमा सत्तारूढ 8 दलीय गठबन्धन एकमत। राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न काठमाडौँमा आउन थाले प्रदेश सभा सदस्य। यो सँगै हामीसँग हुनेछन् इन्जिनियर बन्न वकिलको जस्तै लाइसेन्स परीक्षा अनिवार्य र एमबीबीएसमा कुन कलेजलाई कति कोटा। अन्तर्राष्ट्रियमा चिनिया विदेश मन्त्रीले गरेको अमेरिकाको आलोचना र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार र फ्रेन्च क्लब बीच 3-3 गोलको रोमाञ्चक बराबरी। नमस्कार, अब मुख्य समाचार। हत्या अभियोगमा पक्राउको माग गर्दै प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्चमा 2वटा रिट। बिहीबार सुनवाई, सामूहिक प्रतिवाद गर्ने माओवादीको चेतावनी। अन्तर्राष्ट्रिय सीमा व्यवस्थित गर्न सरकारको बेवास्ता, अवैध हतियार र नक्कली नोटको कारोबार नियन्त्रणमा चुनौती, स्पष्ट कानुन नहुँदा राष्ट्रिय सुरक्षामै जोखिम। सङ्कट उन्मुख अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण कदम चाल्ने बेला अर्थ मन्त्रालय नेतृत्वविहीन, विज्ञ भन्छन् वित्त नीतिमाथि नै गम्भीर समीक्षा आवश्यक। चीन अमेरिका सम्बन्ध थप चिसिने सङ्केत, अमेरिकाले आफ्नो नीति परिवर्तन नगरे द्वन्द्व निम्तने चिनिया विदेश मन्त्रीको चेतावनी। र एसियाली क्रस कन्ट्री च्याम्पियनसिपमा दीपक अधिकारीलाई ऐतिहासिक स्वर्ण, पुरुष सिनियरको टिम विधामा पनि पहिलो बनेको नेपाललाई कुल 7 पदक। प्रधानमन्त्री पुष्पकमल दाहाललाई व्यक्ति हत्याको अभियोगमा पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन अन्तरिम आदेशको माग गर्दै आज सर्वोच्च अदालतमा 2वटा रिट दायर भएका छन्। बहालवाला प्रधानमन्त्री विरुद्ध परेको गम्भीर फौजदारी अपराधसँग सम्बन्धित रिटका कारण मुलुकको राजनीति थप तरङ्गित बनेको छ। निवेदक कल्याण बुढाथोकी समेत 8 जना र ज्ञानेन्द्र राज आरण सहित 18 जनाले आज सर्वोच्च अदालतमा 2वटा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्री परिषदको कार्यालय, गृह, रक्षा र कानुन मन्त्रालयलाई विपक्षी बनाइएको छ। रिटमा सत्य निरूपण मेलमिलाप आयोग र प्रहरी प्रधान कार्यालय समेतलाई विपक्षी बनाइएको छ। रिटमा विभिन्न 4वटा माग गरिएका छन्। 3 वर्ष पहिले खुला मञ्चमा भाषण गर्दा व्यक्ति हत्यालाई स्वीकार गरेको हुनाले पुष्पकमल दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउने अन्तरिम आदेशको माग गरिएको छ। त्यस्तै हत्या स्वीकार्दा पनि कारबाही नहुने कुनै निर्णयहरू भएको भए त्यस्ता निर्णय बदर गर्न माग गरिएको छ। द्वन्द्वकालमा हत्या, अङ्गभङ्ग वा लुटपाट गरिएका घटनाको तथ्याङ्क अदालतबाटै झिकाई न्याय निरूपण गरी पाऊँ भन्ने माग गरिएको छ। साथै पीडित पक्षलाई राहत, क्षतिपूर्ति र परिपूरणको व्यवस्था गर्नु गराउनु भने विपक्षीहरूका नाममा परमादेश जारी गरी पाऊँ भन्ने माग समेत रिटमा गरिएको छ। फौजदारी कानुन अनुसार त उहाँ त त्यसमा त साबिती भएको भयो नि त। एकजनाले एक ठाउँमा भनेको सुन्दाखेरि साबिती हुन्छ भने त्यत्रो मासमा भने चिज त त्यो त साबिती हो। त्यस कारणले उहाँलाई सजाय हुनुपर्छ। यदि हिजै गर्नु पर्थ्यो सजाय, किन भएन भनेर हामीले अहिले कानुनको ढकढक्यायौँ र हिजैको प्रहरीले पक्राउ गर्नु पर्थ्यो, पक्राउ गर्न सकेन नेपाल प्रहरीले। त्यस कारणले हामीले अदालतमा आएर अदालतको ढोका ढकढक्याएका हौँ। प्रधानमन्त्री दाहाल विरुद्ध रिट दायर गर्नेहरू विभिन्न समयमा माओवादीको हिंसामा परेका द्वन्द्व पीडितहरू हुन्। भोजपुर, रामेछाप, काभ्रे, गोर्खा, स्याङ्जा, लमजुङ र धनुषा लगायतका जिल्लाका द्वन्द्व पीडितहरूले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि उनीहरूले दर्ता गरेको रिट दर्ता नभई दरफिट भएको थियो। तर गत शुक्रबार न्यायाधीश द्वय ईश्वर खतिवडा र हरि फुयालको इजलासले रिट दर्ता गर्न आदेश दिएपछि आज 2वटा रिट दर्ता भएका हुन्। रिटमाथिको पहिलो तारिख पर्सि बिहीबारलाई तोकिएको छ। द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतले चासो देखाएपछि माओवादीका नेताहरू आत्तिएका छन्। संक्रमणकालीन न्यायको निरूपण गर्न राजनैतिक दलहरूले गरिरहेको ढिलासुस्तीप्रति सर्वोच्चले प्रश्न उठाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध रिट दायर गर्न अनुमति दिएपछि माओवादीका विभिन्न समूहको संयुक्त बैठक दिनहुँ जसो बस्न थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिने तयारी भइरहँदा मंगलबार बिहानै माओवादीका 8 समूहका नेताहरू बालुवाटारमा छलफलमा जुटे। उनीहरू शान्ति सम्झौता तथा परिवर्तनका मुद्दा विरुद्ध एक भएर अघि बढ्ने निर्णयमा पुगे। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन 16 वर्षसम्म आलटाल गरेर बसेका नेताहरू अहिले भने एकाएक जुरमुराएको देखिन्छ। संक्रमणकालीन न्यायको बारेमा
चलिरहेको बहसहरूको सन्दर्भको प्रसङ्ग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो। विभिन्न गुटमा विभाजित भएका माओवादीहरू अहिले कमजोर अवस्थामा छन्। यही बेला सङ्क्रमणकालीन न्यायलाई लामो समय अल्झाएर राख्दा पीडितले न्याय नपाउने सर्वोच्च अदालतले नै भनेपछि माओवादी नेताहरू थप तरङ्गित बनेका हुन्। शान्ति प्रक्रियाको मुख्य कार्यभारमध्ये एउटा सङ्क्रमणकालीन न्याय निरूपण गर्ने हो, तर शान्ति प्रक्रिया 16 वर्षसम्म गिजोलिएका कारण अहिलेको जटिलता आएको माओवादी नेताहरूको स्वीकारोक्ति छ। शान्ति प्रक्रिया भङ्ग भएपछि यो देशकै हुन्छ त। यो चाहिँ गम्भीर प्रश्न भयो। त्यसकारण त्यो एकजनाको कुरा मात्रै होइन, त्यो प्रचण्डजीको मात्रै कुरा होइन कि यो पुरै चाहिँ देश चाहिँ कतातिर जाने, देशको चाहिँ शान्ति सुरक्षा कस्तो हुने, न्याय प्रणाली कस्तो हुने, त्यो सबै स्थिति चाहिँ त्यहाँ चाहिँ आएर केन्द्रित हुने भयो। नेपाली जनताको मुक्ति र प्रगतिको निम्ति, शान्तिको निम्ति भएको घटना हो त्यो बेलाको, होइन? किनभने त्यो बेलामा जनयुद्ध नभएको हुन्थ्यो भनेदेखि अहिले गणतन्त्र पनि हुँदैन थियो। अहिले चाहिँ जनताका अधिकारहरू, संघीयता, धर्मनिरपेक्षता, मान्छेले बोल्न पाउने आदि इत्यादि अधिकारहरू चाहिँ हुँदैन थिए, होइन? यो चाहिँ कुरा के हो भन्दाखेरि ती अधिकारहरूलाई संस्थागत गर्ने र अगाडि बढ्ने या त्योभन्दा पछाडि फर्केर फेरि उही पुरातन जङ्गली युगमा चाहिँ के छन् लैजाने संसदवादीहरूको भन्ने कुरा हो। माओवादीका केही घटक संसदीय व्यवस्थामा रमाइरहेका छन् त केही संसदीय प्रणालीको विरोधमा छन्, तर सबै घटक सबैतिरबाट कमजोर छन्। सङ्घीय सरकार नै आफ्नो नेतृत्वमा भए पनि माओवादीको जनमत खस्किँदै गएको गत चुनावले पनि देखाइसकेको छ। अहिले सर्वोच्चमा रिट दर्ता भएपछि एकै ठाउँ उभिनुपर्ने बाध्यतामा पुगे पनि कार्यदिशा फरक रहेकाले पार्टी एकताको सम्भावना भने कमै देखिन्छ। सम्बन्धित दलहरूको आफ्नो सिद्धान्त, आदर्श र उनीहरूको आचरणको कुराभित्र पनि पर्ने भयो। तर पनि नेपालमा केही समयदेखि निर्वाचनको प्रक्रियालाई होस् अथवा सत्ता गठबन्धनका प्रक्रियालाई होस्, विभिन्न दलहरूका बीचमा गठबन्धन र तालमेलको संस्कृति जुन भएको छ, त्यही संस्कृति अनुरूप यो घटनालाई पनि केन्द्रीकृत गरेर फेरि द्वन्द्वकालमा एकै ठाउँमा रहेका दलहरू फेरि पनि रणनीतिक ढङ्गले एक ठाउँमा आउँदैनन् भन्न चाहिँ सकिँदैन। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि क्षणिक आवेग र भएका कारणले मात्रै माओवादीभित्र पार्टी एकताको कुरा गरिएको हो वा वैचारिक रूपमै एकता हुन लागेको हो, यो प्रश्न स्पष्ट हुन सकेको छैन। कम्युनिस्टको नाम हटाइसकेका बाबुराम भट्टराई र परम्परागत कम्युनिस्ट नेत्र विक्रम चन्दलाई एकै ठाउँमा ल्याउन पुष्पकमल दाहाललाई सजिलो देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा अवतार राई, काठमाडौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले द्वन्द्वकालका घटना निरूपण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन नै बन्न नदिने खेल भएको आरोप लगाएका छन्। अध्यक्ष भट्टराईले सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध मुद्दा दर्ता गर्नु गम्भीर षड्यन्त्र भएको बताए। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले आन्दोलनबाट प्राप्त भएको परिवर्तन उल्ट्याउने गम्भीर षड्यन्त्रको प्रयास भएको आरोप लगाए। सामान्य न्यू बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ, उहाँलाई सानो एउटा न्यू बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो झट्टै हेर्दा सामान्य लाग्न सक्छ, तर यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो विषय छ। कार्यक्रममा डाक्टर उत्तम बाबु श्रेष्ठले महिलाप्रतिको लैङ्गिक विभेद अझै नरोकिएको बताए। उनले संरचना निर्माण हुँदादेखि नै महिला विभेद हुने गरेको दावी गरे। सत्तारूढ 8 दलीय गठबन्धनले द्वन्द्वकालका घटना सङ्क्रमणकालीन न्याय मार्फत निरूपण गर्नुपर्नेमा जोड दिएको छ। सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलमा आज बसेको 8 दलको कार्यदल बैठकले द्वन्द्वकालमा भएका घटनाहरू सङ्क्रमणकालीन न्याय मार्फत निरूपण हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले सङ्क्रमणकालीन न्याय निरूपणमा ढिलाइ भएको स्वीकार गर्दै द्वन्द्वकालीन घटनाको समाधानका आवश्यक ऐन बनाउन संसदमा तत्काल विधेयक पेश गर्नुपर्नेमा जोड दिएको छ। सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म, त्यसबेला भएका सबै घटनाहरू सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ।
त्यस्तै बैठकले राष्ट्रपति निर्वाचनका लागि 7 प्रदेशका आफ्ना सांसदहरूलाई भोलिसम्म काठमाडौँ आइसक्न निर्देशन दिएको छ। राष्ट्रपतिको निर्वाचन पर्सि बिहान 10 बजेदेखि 3 बजेसम्म नयाँ बानेश्वरको सङ्घीय संसद भवनमा हुँदैछ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू र प्रदेश सभाका सदस्यहरू मतदाता छन्। नेपाल बार एसोसिएसनले संविधानतः गठित आयोग एवं न्यायिक निकायहरूको कामलाई प्रभावित हुने गतिविधि नगर्न आह्वान गरेको छ। एसोसिएसनले आज विज्ञप्ति निकाल्दै शान्ति प्रक्रियाको समयोचित निरूपण नभइरहेको परिप्रेक्ष्यमा विभिन्न क्षेत्रबाट शान्ति प्रक्रिया र न्यायालयको क्षेत्राधिकार विषयमा उठेको प्रतिक्रियाप्रति ध्यानाकर्षण भएको उल्लेख गरेको छ। बारले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन र पीडितलाई उचित न्याय प्रदान गर्न नेपाल सरकार र गठित आयोगहरू नै जिम्मेवार हुन जरुरी रहेको समेत जनाएको छ। यसैगरी उच्च अदालत बार एसोसिएसनले नेकपा माओवादी केन्द्रको विज्ञप्तिले न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको माओवादी पार्टीले अदालतका माननीय श्रीमानहरूको नाम समेतै उल्लेख गरेर त्यो प्रक्रियाप्रति जुन खालको विरोध जनायो, त्यो स्वतन्त्र न्यायपालिकामाथि पार्टीहरूको र अहिले वास्तवमा सरकार सञ्चालनको प्रमुख जिम्मेवारी लिएको प्रमुख पार्टीले न्यायालयमाथि गरेको ठाडो हस्तक्षेप हो भन्ने विषय बुझ्नुपर्छ। उच्च अदालत बार एसोसिएसनले संविधान र कानुनभन्दा माथि कोही रहन नसक्ने समेत उल्लेख गरेको छ। सीमापार अपराध र सुरक्षामा छिमेकीको सधैँ सरोकार रहन्छ। त्यही कारण नेपालले पनि भारत र चीन दुवैतर्फ सीमा सुरक्षाका लागि तैनाथी बढाएको छ। सीमा सुरक्षाको जिम्मेवारी सरकारले सशस्त्र प्रहरी बललाई दिएको छ। तर अन्तर्राष्ट्रिय सीमा व्यवस्थित नहुँदा नेपालको राष्ट्रिय सुरक्षामा समेत जोखिम देखिएका छन्। भारततिरको खुल्ला र चीनतर्फको संवेदनशील सीमालाई सुरक्षित बनाउन सरकारले अहिलेसम्म स्पष्ट ऐन समेत ल्याउन सकेको छैन। गत माघ 23 गते झापाको मेची भन्सारबाट नेपाल प्रवेश गर्न लागेका 4 भारतीयको साथबाट सशस्त्र प्रहरी बलले 4 थान हतियार बरामद गर्यो। माघ 21 मा सिराहाको सीमा क्षेत्रबाटै 4 लाख नेपाली नक्कली नोट बरामद भयो। पछिल्लो 4.5 वर्षमा सीमा क्षेत्रबाट मात्रै 140 थान हतियार बरामद भएको सशस्त्र प्रहरी बलको तथ्याङ्क छ। हतियार मात्रै होइन, साउन यता 4 करोडभन्दा बढी अवैध र नक्कली नोट भेटिएका छन्। यसले सीमा क्षेत्रमा बढ्दै गएको सुरक्षा जोखिम देखाउँछ। 4 वर्ष अघिसम्म एउटा पनि सीमा सुरक्षा पोस्ट नभएको चीनतर्फ 8 र भारततर्फ 220 गरेर सशस्त्र प्रहरीको 228 बोर्डर आउटपोस्ट राखिएका छन्। तर नेपालसँग सीमा सुरक्षामा खटिने सुरक्षा निकायले कस्तो अधिकार प्रयोग गर्ने भन्ने स्पष्ट ऐन बनेको छैन। सशस्त्र प्रहरी ऐनले नै सशस्त्र प्रहरीलाई सीमाको सुरक्षा गर्ने जिम्मेवारी दिएको हुँदा यदि ऐन हुँदो भने त्यहाँ चाहिँ सशस्त्र प्रहरीले गर्ने काम कारबाहीहरू सम्बन्धी पनि त्यहाँ डिफाइन हुन्थ्यो। त्यो भयो भने सशस्त्र प्रहरीलाई अझ काम गर्न सजिलो हुन्थ्यो र यस्ता केसहरूमा चाहिँ कुन प्रोसिड्युर अपनाउने भन्ने कुराहरू हामी क्लियर हुन्थ्यौँ र त्यसमा चाहिँ हाम्रो म्यान पावर त्यही अनुसार ट्रेन्ड हुन्थ्यो। सशस्त्र प्रहरीलाई र सीमामा काम गर्ने सबै स्टेक होल्डरहरूले चाहिँ के कसरी काम गर्ने भन्ने हिसाबको चाहिँ एउटा ऐन हुनु एकदम जरुरी छ। नेपालले राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील मानिएको सीमा नियन्त्रण गर्ने स्पष्ट ऐन अहिलेसम्म ल्याएको छैन। सशस्त्र प्रहरी बललाई सीमाको पिल्लर मर्मतको अधिकार दिए पनि अन्तर्राष्ट्रिय सीमा नाकामा खटिने त्यही सशस्त्र प्रहरी बल सीमालाई नियमन गर्ने नापी तथा अध्यागमन जस्ता निकायले कसरी जिम्मेवारी पूरा गर्ने भन्ने स्पष्ट छैन। सीमा नाकामा हुने हतियार, विस्फोटक पदार्थ जाँच गर्ने प्रवृत्ति मात्रै होइन, व्यक्तिको निगरानी गर्ने सीसी क्यामेरा समेत राख्न चासो दिएको छैन। सशस्त्र प्रहरीले सीमा सुरक्षाको विस्तृत योजना बनाएर सरकारलाई दिए पनि त्यो त्यत्तिकै थन्किएको छ। हामीले चाहिँ केमिकल, बायोलोजिकल, रेडियोलोजिकल, न्युक्लियर जुन एक्सप्लोसिभ जस्ता चिजहरू छन् तिनीहरू आएको कुरा हामीले कसरी डिटेक्ट गर्छौँ त? एउटा गन पाउडरै भनौँ न, जस्तो पनि रूपमा हुनसक्छ, अथवा कुनै पनि एक्सप्लोसिभ जस्तो पनि रूपमा हुनसक्छ। टिएनटी नै पिके नै ल्याइदियो भने पनि, अझ पिके भनेको त एउटा त पिठोको डल्ला जस्तो त हो, तर पिके नै रहेछ भने त त्यसले हाम्रो राष्ट्रिय सुरक्षामा गम्भीर असर त पुग्ने भयो नि त। कुन माध्यमबाट कसरी जान्छ जो हाम्रो सशस्त्र प्रहरी बलका सीमा रक्षकहरूलाई त्यो सम्बन्धमा आवश्यक जुन प्रशिक्षण दिनुपर्ने छ त्यो प्रशिक्षण दिने कुरामा चाहिँ त्यति हामीले स्ट्रङली चाहिँ गर्न सकिरहेको अवस्था छैन। खुला सीमा मात्रै होइन, अन्तर्राष्ट्रिय नाकाका रूपमा थपिएका विमानस्थल, दार्चुलामा हुने गरेका घटना ठोस रणनीति नहुनुका परिणाम हुन्।
अहिले सीमा क्षेत्रमा जुन घटना भयो त्यही कानुनअनुसार कारबाही भइरहेको छ, जुन राष्ट्रिय सुरक्षाका लागि अपुरो हुने अन्तर्राष्ट्रिय मामलाका जानकार बताउँछन्। सीमा सुरक्षा ऐन लिएर आउनु पर्यो। सीमा सुरक्षा ऐनले चाहिँ कुन सरकारी निकायले के काम गर्ने, सीमामा सशस्त्र प्रहरीलाई डेडिकेटेड फोर्स कसरी बनाउने, अहिले डेडिकेटेड फोर्स भनेको चाहिँ सशस्त्र प्रहरीको नीतिले मात्र चिनेको छ, सीमा सुरक्षा ऐनले चिनेको छैन, जसले गर्दाखेरि हामीले सशस्त्र प्रहरीको डेडिकेटेड फोर्सलाई सीमा सुरक्षा ऐनले नै पहिचान गर्नु पर्यो। राष्ट्रिय सुरक्षाको संवेदनशील क्षेत्र भएकाले पनि सीमामा आउन सक्ने जोखिमका लागि स्पष्ट ऐनको जरुरी छ, जसले सरकारका निकायलाई स्पष्ट कार्यादेश दिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथमा रमेश धमाला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले मुस्ताङमा विश्वविद्यालय खोल्ने निर्णय नभएको स्पष्ट पारेका हुन्। स्थानीय तहले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा कुराकानी चलाएको आफूले थाहा पाएको प्रधानमन्त्री दाहालको भनाइ छ। मुस्ताङमा बुद्धको युनिभर्सिटी, बौद्धिक युनिभर्सिटी खोल्ने कुरा भन्ने पनि आयो। पक्कै पनि त्यहाँ स्थानीय तहबाट चाहिँ कलेज खोल्ने, युनिभर्सिटी भन्दा पनि कलेज खोल्ने चर्चा चाहिँ धेरै पहिलेदेखि भएको रहेछ, तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन। मुस्ताङमा भएको खनिज पदार्थबारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार रहेको भन्दै अमूल्य खनिज पदार्थको ठिक ढङ्गले उपयोग गर्न सके मुलुकको आर्थिक स्थितिमा आमूल परिवर्तन ल्याउन सकिने दाहालको भनाइ थियो। ब्रेकपछि पुनः स्वागत छ। तराई मधेसमा आज धुमधामका साथ फागु अर्थात् होली पर्व मनाइएको छ। तराईमा होलीलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। रङ्गहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, सामिप्य र सद्भाव दर्शाउने पर्वको रूपमा मनाइन्छ। पश्चिम तराईका कैलाली कञ्चनपुरमा हर्षोल्लासका साथ फागु मनाइयो। यता मध्य प्रदेशका विभिन्न जिल्लामा असत्यमाथि सत्यको जितको प्रतीक स्वरूप रङ अबीर दलेर होली पर्व मनाइयो। विराटनगरमा पनि दिनभर होलीको रौनक छायो। गाउँ गाउँ र टोल टोलमा पनि एक आपसमा रङ अबीर दलेर होली मनाइयो। सुनसरीमा पनि रङहरूको पर्व होली मनाइएको छ। कोरोना महामारीका कारण विगतका वर्षमा खुलेर होली मनाउन नपाएका सर्वसाधारणले यसपालि हर्षोल्लासपूर्वक मनाएका हुन्। पहाडी तथा हिमाली जिल्लामा हिजो पूर्णिमाकै दिन फागु मनाइए पनि तेह्रथुममा भने आज पनि सांस्कृतिक कार्यक्रमसहित फागु पर्व मनाइएको छ। तराई र भित्री मधेसका जिल्लामा आज होली पर्व धुमधामका साथ मनाइएको छ। सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र कैलाली जिल्लामा मात्रै बसोबास गर्ने राणा थारू समुदायले भने 1 महिनाभन्दा लामो अवधिसम्म मौलिक रूपमा होली पर्व मनाउने गर्दछन्। सुदूरपश्चिममा रङहरूको पर्व होली हर्षोल्लासपूर्वक मनाइएको छ। एक आपसमा मैत्रीभाव प्रकट गर्न नाच्ने, गाउने र रङ अबीर दलेर मनाइने होली पर्वको रौनकता गाउँदेखि सहरसम्मै छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र कैलालीमा मात्रै स्थायी बसोबास गर्दै आएका राणा थारू समुदायको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व हो होली। राणा थारू समुदायले माघ शुक्ल पूर्णिमाको दिनमा होरी राखी फाल्गुन पूर्णिमामा जलाउने र त्यसको भोलिपल्ट टिका लगाई 8औं दिन खगडेहरा मनाउने गर्दछन्। कञ्चनपुर कैलाली फेरि छिमेकी राष्ट्र तपाईको उत्तर प्रदेश यही चन्दन चौकीको भूभागमा भएको कारणले र पश्चिमी साइडमा तपाईको उत्तराखण्डमा भएका राणा थारूहरूले हामीले यो पर्व चाहिँ सँगै एउटै तिथिमा मान्ने गरेका छौँ। यो हो ढोलक। यसलाई राणा थारू समुदायले डङ्का भन्ने गर्दछन्। अन्य वाद्यवादन सहित डङ्का बजाउँदै होरी गीत गाउने र सामूहिक रूपमा यसरी नाच्ने गरिन्छ। कहीँ कतै डोला अर्थात् पिङ समेत खेल्ने गरिन्छ। अहिले राणा थारू समुदायमा होरीको रौनक उत्कर्षमा पुगेको देख्न पाइन्छ। फागुन पूर्णिमामा जलाइएको होरीको छ्यारको टिका भोलिपल्ट लगाई त्यसै दिनदेखि 8 दिनसम्म आफ्नै मौलिकताका साथ होरी खेल्ने गरिन्छ। होरी
रङको पर्व मात्र नभएर राणा थारू समुदायको पहिचान र इतिहास बोकेको चाड हो। होरीले एक आपसमा अपनत्व र भाइचारालाई विभेद रहित समाज बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। 30 दिन रात के खेलते हैं होरी, फिर के जब फागुन पूर्णिमा में हम होरी डूंगते हैं तो फिर 8 दिन सम्मा दिन के खेलते हैं। 8 दिन सम्मा लगातार खेल के फिर खकड़ेरा बनाएंगे, खकड़ेरा बनाए के फिर फोरन जाएंगे, फिर आए के फिर संजा खेलेंगे होरी। राणा थारू समुदायले होरीको अन्तिम दिनका रूपमा खगडेहरा मनाउने गर्दछन्। खगडेहरा मनाउने दिन सुदूरपश्चिम सरकारले कञ्चनपुर र कैलालीमा सार्वजनिक बिदा दिने गरेको छ। होरीको रौनक जति पहिले हुन्थ्यो त्यो भने अहिले देखिँदैन। यस्ता पर्वलाई सभ्य र भव्य ढङ्गबाट मनाउनको लागि पुराना पुस्ताबाट नयाँ पुस्ताले संस्कृति अनुसरण गर्न अति आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध परेको राहदानी दुरुपयोग सम्बन्धी उजुरीमा अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको छ। सर्वोच्च अदालतले लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्णपाठमा उनले अमेरिकी नागरिकका हैसियतमा नेपाल आएर झुट्टा विवरण लिई राहदानी लिएको विषय राहदानी कानुन अनुसार निरूपण हुने उल्लेख गरेको छ। यो सँगै लामिछानेको राहदानीबारे अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको हो। लामिछानेको राहदानीका सन्दर्भमा गृह मन्त्रालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट छानबिन भइरहेको सर्वोच्च अदालतले स्मरण गराएको छ। पूर्णपाठमा अदालतले भनेको छ, सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले अमेरिकी नागरिक रहेको अवस्थामा नेपालको स्वतः निष्क्रिय भएको नागरिकता पेश गरेर नेपाली पासपोर्ट लिएका थिए। माघ 13 मा सर्वोच्चको संवैधानिक इजलासले लामिछाने सांसद बन्नका लागि अयोग्य भएको र नागरिकता पुनःप्राप्तिको प्रक्रियामा जानुपर्ने फैसला सुनाएको थियो। उपप्रधान तथा गृहमन्त्री रहेका लामिछानेले फैसलासँगै सबै पद गुमाएका थिए। राहदानी ऐन 2076 ले भने झुट्टा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। दोहोरो नागरिकताको विषयमा अदालतले विस्तृत व्याख्या गरेको छ। 33 पृष्ठ लामो पूर्णपाठमा रविले 2050 सालकै नागरिकता प्रयोग गरेर चुनाव लडेको बताउँदै भनिएको छ। नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने विषयलाई आधारभूत कानुनी शर्तका रूपमा लिइन्छ र कुनै पनि व्यावहारिक तर्क वितर्कका आधारमा यो शर्तलाई विस्थापन गर्न सकिँदैन। फैसलाको पूर्णपाठमा नेपालको शासकीय हैसियत प्राप्त गर्न नेपाली माटो, नेपाली कानुन र नेपाली राष्ट्रियताप्रति विधिवत समर्पित रहेको हुनुपर्ने पनि उल्लेख गरिएको छ। बिहिबार हुने राष्ट्रपति निर्वाचनका लागि संघीय सांसद तथा प्रदेशसभा सदस्यहरू काठमाडौँमा भेला हुन थालेका छन्। एमालेका अधिकांश सदस्यहरू आइसकेका छन्। उनीहरूले पार्टी नेतृत्वसँग प्रशिक्षण समेत लिइसकेका छन्। अन्य पार्टीले भने बुधबार बिहानसम्म आइपुग्न निर्देशन दिएका छन्। काठमाडौँमा आइसकेपछि उनीहरूको खर्च कसले बेहोर्छ त? आगामी 25 गते हुने निर्वाचनपछि मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ। तेस्रो राष्ट्रपति चयन गर्नका लागि संघीय र प्रदेशसभा सदस्यहरू काठमाडौँ आउने क्रममा छन्। काठमाडौँ आइसकेका सांसदहरू चाहिँ के गर्दैछन् त? पार्टीकै काममा आएको हो, त्यसकारणले अब व्यक्तिगत कामलाई थाती राखेर हामी पार्टीकै काममा अहिले निरन्तर रूपमा लागिरहेका छौँ। पार्टीले मलाई टिकट दिएर त्यस्तो चाहिँ एउटा इज्जत दिएछ, आफ्नै खर्चमा आएको छु, पार्टीबाट कुनै त्यस्तो खर्च छैन। एमालेका सांसदहरू भने अधिकांश काठमाडौँमा छन्, तर पार्टी कार्यालयमा नभएर उनीहरू बाहिर आफ्नै तरिकाले घुमफिर र भेटघाटमै व्यस्त छन्। अधिकांश दलका पार्टी कार्यालयहरू भने खाली नै छन्। दलको कार्यालयहरूमा सुनसान देखिए तापनि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भने केही भिडभाड नै देखिन्थ्यो। राष्ट्रपति निर्वाचन मुलुककै सबभन्दा महत्त्वको निर्वाचन हो। यसमा चाहिँ अब समयनिष्ठ कर्तव्यनिष्ठ भएर उपस्थिति हुनु हाम्रो कर्तव्य पनि हो। त्यसैले म हिजो बेलैमा उपस्थित भएको छु। आफ्नै तरिकाले आएको छु, आफ्नै तरिकाले बसेको छु। खासै चाहिँ अब भोलिको निर्देशन के हुन्छ त्यसअनुसार चाहिँ अगाडि जान्छु। राष्ट्रपति निर्वाचन आगामी बिहिबार 25 गते हुँदैछ भने उपराष्ट्रपति निर्वाचन भने चैत्र 3 गते हुनेछ। रामचन्द्र पौडेल र सुभाष चन्द्र नेङमाङ उम्मेदवार छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई समर्थन गर्ने अहिलेसम्म निर्णय गरिसकेको अवस्था छैन। सांसदहरू भने काठमाडौँ आइरहेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यावहारिक कठिनाई रहेको बताएका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले व्यावहारिक रूपमा कठिनाई रहे पनि सहभागिता सुनिश्चित हुँदै गएको बताए। 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण ठूलो संख्यामा महिला प्रतिनिधि नियम कानुन बनाउने तहसम्म पुगे पनि अझै मुख्य पदमा भने पुग्न कठिनाई भएको सभामुख घिमिरेको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रासायनिक मल अभाव हुन नदिन के गर्नु पर्ला? ए प्राङ्गारिक मल प्रवर्धन, बी स्वदेशमै कारखाना स्थापना र सी खरिद प्रक्रिया सहज। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्राङ्गारिक मल प्रवर्धनमा 24%, बी स्वदेशमै कारखाना स्थापनामा 62% र सी खरिद प्रक्रिया सहजमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेतृत्वमा महिला सहभागिता बढाउन के गर्नु पर्ला? ए कानुनको पूर्ण कार्यान्वयन, बी महिला जागरण र सी सोच परिवर्तन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातक तहतर्फको कोटा निर्धारण गरेको छ। आयोग कार्यकारी समितिको बैठकले विभिन्न 21वटा शिक्षण अस्पताल तथा कलेजको MBBS का लागि 1895 कोटा निर्धारण गरेको सदस्य सचिव डाक्टर भोजराज काफ्लेले जानकारी दिए। काफ्लेका अनुसार 17 शिक्षण अस्पताललाई 100 जनाका दरले कोटा बाँडफाँड गरिएको छ। BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराट मेडिकल कलेज, चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स टिचिङ अस्पताल, गण्डकी मेडिकल कलेज, काठमाडौँ मेडिकल कलेज, किस्ट मेडिकल कलेज, KU स्कुल अफ मेडिकल साइन्स र लुम्बिनी मेडिकल कलेजले MBBSमा 100 जनाको कोटा पाएका छन्। यस्तै महाराजगञ्ज मेडिकल क्याम्पस, मणिपाल कलेज अफ मेडिकल साइन्स, नेसनल मेडिकल कलेज, नेपाल मेडिकल कलेज, नेपाल आर्मी स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपालगञ्ज मेडिकल कलेज, नोभल मेडिकल कलेज र युनिभर्सल मेडिकल कलेज अफ साइन्सले पनि 100 जना कोटा पाएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले 65, देवदह मेडिकल कलेज एन्ड रिसर्च इन्स्टिट्युट र जानकी मेडिकल कलेजले 50-50 तथा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 30 कोटा पाएका छन्। इन्जिनियरमा उच्च शिक्षा हासिल गरेपछि कुनै पेसा व्यवसाय गर्न वा स्नातकोत्तर अध्ययन गर्न लाइसेन्स परीक्षा अनिवार्य पास गरेको हुनुपर्नेछ। नेपाल इन्जिनियरिङ परिषदले यस वर्ष पहिलोपटक इन्जिनियरको लाइसेन्स परीक्षा लिन लागेको हो। नेपालका 52वटा इन्जिनियरिङ कलेजबाट वर्षेनी 8000 विद्यार्थीले उच्च शिक्षा हासिल गर्छन्। त्यस अतिरिक्त भारत लगायतका देशबाट उच्च शिक्षा लिनेको सङ्ख्या पनि 6000 को हाराहारीमा हुन्छ। इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेपछि शैक्षिक प्रमाणपत्रका आधारमा नेपाल इन्जिनियरिङ परिषदले लाइसेन्स उपलब्ध गराउँदै आएकोमा अब भने परीक्षा नै लिने भएको छ। चैतको दोस्रो साता कम्प्युटरका माध्यमबाट लिने परीक्षाका लागि 22वटा विषयमा 2000 विद्यार्थीले आवेदन दिएका छन्। 100 मार्क्सको क्वेसन हुन्छ, 100 मार्क्सको परीक्षा हुन्छ। सबै अब्जेक्टिभ र MCQ बेस हुन्छ। हरेक क्वेसनको 4वटा अप्सन हुन्छ। एउटा करेक्ट एन्सर हुन्छ। करेक्ट एन्सर कम्प्युटर प्रविधिबाट कम्प्युटरमै टिक लगाउनु पर्छ। कम्प्युटरमै सबै कम्प्युटर प्रविधिबाटै हुन्छ र 100 मार्क्समा 50 मार्क्स छैन, उत्तीर्णाङ्क चाहिने 50 मार्क्स हो। 50 मार्क प्राप्त गरेकोले पास हुन्छ। अब जाँच पास गरेपछि त्यो विद्यार्थी त्यो इन्जिनियरको मात्रै सर्टिफिकेट इस्यु हुन्छ र त्यो आधारमा उसले आफ्नो पेसा व्यवसाय गर्नु पाउँछ। इन्जिनियरिङ परिषदका अनुसार अहिलेसम्म 77,000 विद्यार्थीले लाइसेन्स लिइसकेका छन्। हरेक वर्ष 8000 भन्दा बढीले लाइसेन्स लिने गरेका छन्। शैक्षिक प्रमाणपत्रका आधारमा लाइसेन्स दिँदा इन्जिनियरिङको गुणस्तर खस्किँदै गएको विज्ञको बुझाइ छ।
इन्जिनियरिङ पेसा भनेको अब अलिकति जवाबदेहिताको कुरा पनि हुन्छ। भनौँ कुनै एउटा बिल्डिङ भत्क्यो, कुनै एउटा पुल भत्क्यो अथवा कुनै नहर भत्क्यो भने त्यसको जिम्मेवारीको कुरो हुन्छ। अब मान्छेहरू कुनै अब पास गरेको छ कि छैन भन्ने पनि छैन, केही पनि छैन। त्यो आधारमा एउटा लाइसेन्स इक्जाम पनि नगरिकन अथवा अनि बाहिरबाट अनायासै रूपमा कुनै अब विदेशी विश्वविद्यालयहरूबाट आएको होला, कुनै ऊहरूबाट आएको होला हैन, त्यो अनुसार पनि त्यसलाई कन्ट्रोल गर्नको लागि पनि यो लाइसेन्स इक्जाम आवश्यक छ भन्ने लाग्छ। गुणस्तरमा अभिवृद्धि होस् हैन, इन्जिनियरिङ पेसाकर्मीको इन्जिनियर पेसाको गुणस्तरमा अभिवृद्धि गर्नको लागि यो जाँचको व्यवस्था हाम्रो माग अनुसार नेपाल सरकारले भनौँ संसदले ऐन पास गरेको। पहिलो पटक हुन लागेको इन्जिनियरिङको लाइसेन्स परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनुका साथै गुणस्तर सुधारमा पनि ध्यान दिन उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। सरकारको राजस्व सङ्कलन 55 वर्ष यताकै कमजोर अवस्थामा छ। राजस्वले कर्मचारीको तलब भत्ता नै खुवाउन नसकिने भएपछि अर्थ मन्त्रालयले बजेटका कार्यक्रम धमाधम कटौती गरिरहेको छ। उपभोक्ताको क्रय शक्ति खस्कदा एकातिर माग घटेको छ भने आयात समेत कम हुँदा बजार चलायमान हुन सकेको छैन। यस्तो अवस्थामा समेत राज्य सञ्चालक चिन्तित देखिएका छैनन्। अर्थतन्त्रलाई सही मार्गमा अगाडि बढाउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने अर्थ मन्त्रालय नेतृत्वविहीन हुँदा समेत दलहरू सत्ता बाँडफाँडकै ध्याउन्नमा छन्। 2078 को भदौ 2 मा 3000 अङ्क नागेको नेप्से परिसूचक गत असारमा 1846 मा ओर्लियो। अहिले पनि 2000 भन्दा बढी नाग्न सकेको छैन। 2078 भदौ यताका झण्डै 18 महिनामा लगानीकर्ताले 16 खर्ब 24 अर्ब गुमाइसकेका छन्। शेयर बजारमा मात्र होइन, उत्पादन क्षेत्रमा पनि चरम निराशा छ। यस्तोमा देशको मौद्रिक र वित्त नीतिमाथि गम्भीर समीक्षा हुनुपर्ने हो, तर यसप्रति कसैको पनि ध्यान नगएकोमा अर्थशास्त्रीको चिन्ता छ। त्यो पात्र देशको अर्थतन्त्र बुझेको, ती समस्याका समाधान कहाँ छ पहिल्याउन चाहने र खास गरी अहिले अर्थ मन्त्रालयमा चाहिँ नि इमान्दारीको ठुलो प्रतिबद्धता भएको मान्छेको जरुरी छ। त्यो नहुने हो भनेदेखि देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख छ। तथ्याङ्कहरूले त्यही देखाएका छन्। निर्माण क्षेत्र पनि खुम्चिएको छ। भएका सिमेन्ट उद्योग 50% क्षमतामा पनि चल्न सकेका छैनन् भने गत वर्षको तुलनामा आयात 20%ले घट्दा बजारको चहल पहल घटेको छ। ठुला बैंकमा समेत लगानी योग्य रकम अभाव चर्किएको छ। व्यवसायले बढेको ब्याज तिर्न नसक्ने भन्दै घटाउन माग गरिरहेका छन्। आय स्तर खस्किएपछि निम्न वर्गका नागरिक स्कुलको शुल्क समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्। नेतृत्व छैन भनेपछि के हुन्छ भन्दा टाइममा काम हुँदैन। हाम्रो त्यसो भएर हाम्रो बिहेभियरको हिसाबले पनि के गर्नुपर्छ भन्दा हामीले चाहिँ हाम्रो चाहिँ प्रशासन अथवा हाम्रो चाहिँ सिस्टममा के गर्नुपर्छ, लखेटिराख्नुपर्छ, भनिराख्नुपर्छ, अगाडि बढिराख्नुपर्छ। यो अवस्था भएन भने हामीले पर्फर्मेन्स देखाउन सक्दैनौँ। राज्य नै सङ्कटतर्फ धकेलिएको अवस्थामा सरकारले आवश्यक नीति निर्माण गर्दै सुधारका कदम चाल्नुपर्ने हो। महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेलामा अर्थ मन्त्रालयकै नेतृत्व खाली राख्नु गैर जिम्मेवारीपना भएको पूर्व प्रशासकहरू नै बताउँछन्। सबल नेतृत्व दिन सक्ने अर्थमन्त्रीको आवश्यकता चाहिँ अहिलेको सन्दर्भमा छ। हामी सामान्य अवस्थामा छैनौँ। हामी सामान्य अवस्थामा किन छैनौँ भने एउटा सरकारी वित्त स्थिति स्वस्थ छैन, दोस्रो वित्तीय क्षेत्रको पनि स्वास्थ्यमा प्रश्नहरू छन्, र तेस्रो बाह्य क्षेत्रमा जुन समस्या विगत 8-9 महिना 10 महिनासम्म थियो त्यो सुध्रिएको भए तापनि त्यो पुरै सुध्रिएको छैन। यो तीनवटा कारणले अर्थतन्त्र अझै पनि संवेदनशील बिन्दुमा छ। आम्दानी भन्दा खर्च धेरै भएपछि सरकार अहिले 1 खर्ब 54 अर्ब 40 करोड सञ्चित नोक्सानीमा छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता संस्थाले सन् 2024 सम्म अल्प विकसित देशहरू आर्थिक मन्दीको चपेटामा पर्ने बताइरहेका छन्। आन्तरिक र बाह्य रूपमा समेत प्रतिकूल अवस्था रहेका बेला अर्थ मन्त्रालयको नेतृत्व लामो समय खाली राख्नु पक्कै पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, देशको खस्कदो आर्थिक अवस्था सुधार्न के गर्नुपर्ला।
जनताको आवाज। सरकारले चाहिँ नीति नियम बनाउँदा भरपर्दो नीति नियम बनायो भने मात्रै हुन्छ। ऋण लगानी गरिसकेपछि ब्याज दरलाई पनि घटाउनु पर्छ। देशको जति अनावश्यक खर्चहरू छन् त्यसलाई तत्कालै बन्द गर्नुपर्छ। पुराना कल कारखाना जो बन्द भएका छन् तीलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्ने। धेरैभन्दा धेरै आन्तरिक र बाहिरी पर्यटकहरूलाई चाहिँ हाम्रो देशमा ल्याउन सक्यौँ भने चाहिँ यो साधनहरूलाई चाहिँ हामीले विदेशमा बिक्री गर्न सक्यौँ भने भ्रष्टाचार र तपाईँको चाहिँ अपुत सम्पत्तिलाई खोजबिन र त्यसको सार्वजनिक गरिनु पर्यो। युवाहरूलाई रोजगार दिने। केन्द्रीय प्रदेशका चाहिँ निकायहरूले चाहिँ जुन फजुल खर्चहरू छ त्यो खर्च चाहिँ नियन्त्रण गर्नु पर्यो। हरेक फजुल खर्चलाई न्यूनीकरण गर्नुपर्छ। हाम्रो देशको प्राकृतिक स्रोतलाई पूर्ण रूपमा प्रयोग गर्नुपर्छ। बन्द भएका कल कारखानालाई पुनः सुचारू गरेर चाहिँ आर्थिक स्थिति यही वृद्धि गर्न सकिन्छ। महिलाहरूलाई पनि व्यावसायिक तथा उद्यमशील क्षेत्रमा आबद्ध गर्नुपर्छ। भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यापारीकरण गर्ने। कोरोनाले गर्दा बिग्रिएको पर्यटन क्षेत्रलाई पूर्ण सञ्चालनमा ल्याउनुपर्छ। बेरोजगार युवा युवतीहरूलाई उद्यमशीलतामा आबद्ध गराउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हाइड्रोजन उत्पादनको योजना कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। सरकारको ध्यान अहिले बिजुली उत्पादन बढाउने भन्दा खपतमा केन्द्रित रहेको भन्दै उनले अब बिजुली प्रयोग गरेर हाइड्रोजन उत्पादन गरिने बताएका हुन्। सोलुखम्बुमा 86 मेगावाटको सोलु खोला जलविद्युत आयोजनाको काठमाडौँबाट उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू हाइड्रोजनबाट चल्ने कार चढ्ने तयारीमा रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्यालयमा हामी छलफल गरेका छौँ। म हाइड्रोजन गाडी चढ्ने तयारीमा छु ताकि अब हामी यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर गएर हामीले यो किसानहरूलाई आवश्यक पर्ने मल खाद अथवा त्यस्तो उत्पादन गर्नको लागि पनि यातायात क्षेत्रको लागि पनि अन्य उद्योगको लागि पनि हामीले एउटा रिभोल्युसन ल्याउन सक्ने सम्भावना पैदा भएको छ। सरकारले चालु आर्थिक वर्षकै बजेटमा हाइड्रोजन उत्पादन गरी त्यसलाई यातायात तथा उद्योगमा लगाउन आवश्यक काम अघि बढाउने उल्लेख गरेको थियो। तर यसमा ठोस काम भने अघि बढेको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीन र अमेरिका बीचको सम्बन्ध थप चिसिने सङ्केत देखिएको छ। नवनियुक्त चिनिया विदेश मन्त्री किन गाङले आफ्नो मुलुकलाई एक्ल्याउने र दमनको नीतिले अमेरिकालाई महान बनाउन नसक्ने भन्दै आलोचना गरेका हुन्। अमेरिकी कदमले चीनको पुनर्जागरण अभियानलाई रोक्न नसक्ने चिनिया विदेश मन्त्री गाङको भनाइ छ। मङ्गलबार आयोजित पहिलो पत्रकार सम्मेलनमा विदेश मन्त्री किनले अमेरिकाले आफ्नो नीति परिवर्तन नगरे दुवै मुलुक अपरिहार्य रूपमा सङ्घर्षको दिशामा अघि बढ्ने चेतावनी दिएका छन्। उनले रुससँगको चिनिया सम्बन्धको पनि प्रतिरक्षा गरेका छन्। विदेश मन्त्री किनले युक्रेन युद्धमा रुसलाई सैन्य सामग्री उपलब्ध गराएको भनेर अमेरिकाले लगाउँदै आएको आरोपको पनि खण्डन गरे। युक्रेन युद्ध अदृश्य हातबाट सञ्चालन भएको टिप्पणी गरे पनि कसको संलग्नता हो भन्ने बारे उनले खुलाएनन्। केही समय अघि चिनिया बेलुन अमेरिकाले खसालेपछि दुई मुलुकबीच तनाव झन बढेको थियो। तर द्विपक्षीय सम्बन्ध सुधारको प्रयास जारी रहेको विदेश मन्त्री चिनको भनाइ छ। यस्तै शान्ति वार्ता थाल्न पनि उनले रुस र युक्रेनलाई आग्रह गरेका छन्। विदेश मन्त्रीमा नियुक्त हुनुअघि किन अमेरिकामा राजदूत थिए? खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दीपक अधिकारीले एसियाली क्रस कन्ट्री च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक स्वर्ण पदक जितेका छन्। गोकर्णमा आज भएको प्रतिस्पर्धामा दीपकले सिनियर पुरुष 10 किलोमिटर दौडमा स्वर्ण हात पारेका हुन्। नेपालले कुनै पनि एसियाली स्तरको प्रतियोगितामा पहिलो पटक स्वर्ण जितेको हो। दीपकले 33 मिनेट 52.07 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका थिए। दीपक फोटो फिनिसमा पहिलो भएका हुन्। उनले यसअघि 13औं दक्षिण एसियाली खेलकुदमा काँस्य र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जितेका थिए। जापानका दाइची कमिनाले रजत र नेपालकै मुकेश बहादुर पालले काँस्य जितेका छन्। यो विधाको टिम इभेन्टमा पनि नेपाल पहिलो भयो। दीपक सम्मिलित टोलीमा मुकेश र दीपक गुरुङ सहभागी थिए। इरानले रजत र भारतले काँस्य जित्यो। 10 किलोमिटर महिला सिनियरतर्फ नेपालकी राजपुरा पछाइले 41 मिनेट 31 सेकेन्डमा दौडिएर रजत जितेकी छन्। स्वर्ण जितेकी जापानकी युवा सारुमिडाले 38 मिनेट 33 सेकेन्डको समय निकालेकी थिइन्। भारतकी सोनिकाले काँस्य जितिन्। टिम इभेन्टतर्फ नेपाल रजतमा रोकिँदा भारतले स्वर्ण हात पार्यो। जुनियर पुरुष 8 किलोमिटर इभेन्टमा नेपालको युवा टोलीले काँस्य जित्यो। भारत पहिलो र इरान दोस्रो भए। महिला जुनियर 6 किलोमिटरमा नेपालले 2 रजत जित्यो। नेपालमा 22 वर्षपछि एसियाली क्रस कन्ट्री च्याम्पियनसिप भएको हो। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा भएको प्रतियोगितामा 11 देशको सहभागिता थियो।
राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाही र राष्ट्रिय फुटबल टिमका फरवार्ड अञ्जन विष्ट एनएसजेएफ स्पोर्ट्स अवार्ड 2078 को उत्कृष्ट वर्ष खेलाडी बनेका छन्। अवार्डमा फुटबलले वर्चस्व जमाउँदा क्रिकेट भने शून्य रह्यो। नेपाल खेलकुद पत्रकार मञ्चले आज प्रदान गरेको अवार्डमा अरुणाले महिला क्रिकेटकी कप्तान रुबिना छेत्री, सीता राणा मगर, एथलेटिक्सकी पुष्पा भण्डारी र बक्सर पुनम रावललाई पछि पारिन्। अञ्जनसँग फुटबलकै कप्तान तथा गोलरक्षक किरण चेम्जोङ, क्रिकेटका कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र प्रिन्स दाहाल प्रतिस्पर्धामा थिए। फुटबलका मनिष डाँगी वर्षको उत्कृष्ट युवा खेलाडी बने। यो विधामा राष्ट्रिय महिला फुटबल टिमकी प्रीति राई, बक्सिङका छेरिङ वाङदी शेर्पा, भलिबलकी उषा भण्डारी र ब्याडमिन्टनकी रसिला महर्जन मनोनयनमा थिए। अब्दुल्लाह अल्मुताइरी वर्ष प्रशिक्षक बने। राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अल्मुताइरीको नेतृत्वमा नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल पुगेको थियो। पारा तेक्वान्दोकी पलेसा गोवर्धनले पारा एथलिट अवार्ड हात पारिन्। उनी नेपाली ओलम्पिक सहभागिताको इतिहासमा पहिलो पटक 2 फाइट जित्ने खेलाडी हुन्। भलिबलकी उषा भण्डारीले मतदानका आधारमा प्रदान गरिने पिपल चोइस अवार्ड जितिन्। अञ्जन क्रिकेटका आसिफ शेख, लन टेनिसकी अभिलाषा विष्ट, पौडीकी डुवाना लामा पछि परे। एथलेटिक्सका प्रशिक्षक रघु बन्तलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। ब्याडमिन्टन खेलाडी सरादेवी नङसल र रञ्जित तामाङका पिता दानबहादुर तामाङ र माता मायादेवी मोक्तानले स्पेशल अवार्ड हात पारे। कतारका खेलकुद पत्रकार मोहम्मद हिजीले एसियन खेलकुद पत्रकार अवार्ड जितेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा 4 पटकको च्याम्पियन 3 स्टार क्लब फ्रेन्ड्स क्लबसँग 3-3 गोलको बराबरीमा रोकिएको छ। 3 पटक अग्रता बनाए पनि 3 स्टारले त्यसलाई जोगाउन सकेन। च्यासल मैदानमा भएको खेलको दोस्रो मिनेटमा नै 3 स्टारले खाता खोलेको थियो। लाकेन लिम्बुले सेन्टरभन्दा केही परबाट दिएको पासमा मार्टिन अजाईले गोल गरेका हुन्। 14औं मिनेटमा फ्रेन्ड्स क्लबले खेललाई बराबरीमा ल्यायो। लक्ष्मण रुचालले बक्स नजिकैबाट गरेको फ्री किक प्रहारलाई रिबाउन्ड हुँदा कुशल फैयालले गोल गरेका थिए। 24औं मिनेटमा पुनः लाकेनले बक्स नजिकैबाट गोल गरेर 3 स्टारलाई अघि राखे। 43औं मिनेटमा फ्रेन्ड्सले खेल फेरि बराबरीमा ल्यायो। यसपटक प्रकाश बुढाथोकीले गरेको फ्री किक प्रहार बारमा लागेर फर्कदा कुशलले दिएको पासमा आक्रोर ब्रेक उक्तामोभले गोल गरेका हुन्। 86औं मिनेटमा अनिल महर्जनले गरेको फ्री किकमा प्रदीप लम्सालले गोल गरेपछि 3 स्टार 3-2ले अघि रह्यो। सिजनको पहिलो जित हात पार्ने निश्चित हुनै लागेको अवस्थामा 3 स्टारले इन्जुरी समयमा 1 गोल खान पुगेको थियो। लक्ष्मण रुचालले पोस्ट नजिकै दिएको बलमा कुशलले व्यक्तिगत दोस्रो गोल गरेपछि मेघराज केसीको टोली 3 स्टार दोस्रो खेलसम्म जितविहीन बनेको हो। यो सँगै 3 स्टारले पहिलो 1 अङ्क जोडेको छ। पहिलो खेलमा खुमलटारसँग 1-0 गोलले पराजित फ्रेन्ड्स पनि पहिलो अङ्क जोड्न सफल भएको छ। अर्को खेलमा चर्च बोइज युनाइटेडले शीर्ष श्रेणीको फुटबल लिगमा लगातार दोस्रो जित हात पार्यो। चर्च बोइजले चिर प्रतिद्वन्दी खुमलटारलाई 3-1 गोलले पराजित गरेको हो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको 2 नवप्रवेशी बीचको खेलको पहिलो हाफमा चर्च बोइजले 2 गोलको अग्रता बनाएको थियो। 11औं मिनेटमा डिफेन्डर र गोलरक्षकको तालमेल नमिलेको अवस्थाको फाइदा उठाउँदै आशिष चापागाईले गोल गरेका थिए। 18औं मिनेटमा एरिक बिष्टले टिमको अग्रता दोब्बर बनाए। 40औं मिनेटमा ओलोमो मेसुकेले फ्री किक मार्फत उत्कृष्ट गोल गरी पहिलो हाफमा अन्तर घटाएका थिए। 71औं मिनेटमा आशिषको व्यक्तिगत दोस्रो गोलमा चर्च बोइजले 3-1 गोलको अग्रता बनाउन सफल भयो। गोलरक्षक देव अघि बढेको अवस्थामा आशिषले दोस्रो गोल गरेका थिए। त्यसपछि खुमलटारले गोल फर्काउन सकेन। यो सँगै चर्च बोइज लगातार 2 खेलमा जित दर्ता गर्न सफल भएको छ। विदेशी भूमिमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। विश्व क्रिकेट लिग 2 अन्तर्गत युएई भ्रमणमा 4 मध्ये 3 खेल जितेको नेपाली टिम आज साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको हो। नेपालले पपुवा न्युगिनीलाई दुवै खेलमा हराएको थियो। युएई विरुद्ध 1 मा जित र 1 मा हार बेहोरेको थियो। नेपालले युएईमा 4 खेल मध्ये 3 जितसँगै शीर्ष 3 मा रहँदै 1 दिवसीय विश्वकपमा ग्लोबल छनौटको सम्भावना पनि कायमै राखेको छ। लिग 2 मा नेपालले अब 4 खेल खेल्न बाँकी छ। ओडिआई निरन्तरता पाउन नेपालले अब 2 खेल जिते पुग्नेछ। 32 खेलबाट 32 अङ्क जोडेको नेपाल तालिकाको 5औं स्थानमा छ। 6औं स्थानमा रहेको युएईको 31 अङ्क छ। अब आगामी बिहीबारबाट घरेलु मैदानमा लिग 2 को अन्तिम सिरिज सुरु हुनेछ। नेपालले युएईसँग 2 र पिएनजीसँग 2 खेल खेल्नेछ। प्रतियोगिताका लागि युएई र पिएनजी समेत काठमाडौँ आइसकेका छन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।